हेलो र नमस्ते सबैलाई, म प्रतिमा र हामीलाई चाहिँ ग्याजेट बाइटको फेसबुक पेजमा, इन्स्टाग्राममा र युट्युब च्यानलको कमेन्ट्समा चाहिँ विभिन्न आइफोन्सहरूको प्राइस के कस्तो छ, आजको दिनमा कुन आइफोन लिँदा ठिक हो, कताबाट किन्ने जस्तो क्वेसन्सहरू आइरहेको हुन्छ। सो आज चाहिँ म तपाईँहरूको मनमा भएको आइफोन्स रिलेटेड प्रश्नहरूको उत्तर दिनेछु। सो लेट्स स्टार्ट। नेपालमा चाहिँ ओफिसियली आइफोन 11 र 11 पछि लन्च भएको आइफोन्सहरू तपाईँले ओफिसियली किन्न सक्नुहुन्छ। मतलब यु क्यान बाई आइफोन 11, आइफोन 12, आइफोन 13, 14 र 15 को एन्टायर सिरिज, जसमध्ये रेगुलर आइफोन 15, 15 प्लस, 15 प्रो र 15 प्रो म्याक्स तपाईँले बजारमा किन्न सक्नुहुन्छ। जे होस्, तपाईँले चाहिँ नेपालमा आइफोनको जम्मा 8 वटा मोडल पाउनुहुन्छ। सो कुन लिँदा ठिक हो त, स्पेसली अहिलेको समयमा जहाँ चाहिँ आइफोन्सहरूको पुरानो मोडलको चाहिँ प्राइस घटेर आएको छ अनि नयाँ आइफोन 15 सिरिज पनि आइसकेको छ। सो अब चाहिँ यही कुराको बारेमा डिस्कस गरौँ है त। सुरुमा चाहिँ वी हेभ आइफोन 11, जसलाई चाहिँ नेपालमा 85,500 रुपियाँ पर्छ र यो प्राइसमा तपाईँले 6.1 इन्चको एलसिडी डिस्प्ले पाउनुहुन्छ अनि यसलाई चाहिँ एप्पलको A13 बायोनिक चिपसेटले पावर गर्छ अनि यहाँ चाहिँ तपाईँले 12 मेगापिक्सलको प्राइमेरी र अल्ट्रा वाइड एङ्गल क्यामेरा पाउनुहुन्छ, अलङ विथ 18 वाट फास्ट चार्जिङ सपोर्ट र अदर फिचर्स लाइक IP68 रेटिङ पनि। अब आइफोन 11 को प्राइस अहिले घटेर 85,500 रुपियाँ भएको त हो, तर यत्रो पैसा हालेर 60 हर्ट्जको एलसिडी स्क्रिन भएको फोन किन्नु चाहिँ मलाई अलि वर्थ इट लागेन। पर्फर्मेन्सको कुरामा पनि A13 बायोनिकले नर्मल कामहरू गर्दा त मजाले नै धान्छ, स्मुथ नै फिल हुन्छ। जे होस्, रिलेटिभली मैले चाहिँ यहाँ गेमहरू पनि खेलेर हेर्दाखेरि पबजी चाहिँ हाइएस्ट सेटिङ्समा खेल्दा FPS नम्बर ठिकै दिएको थियो, तर यो फोन तात्न चाहिँ तातेको थियो है। र गेन्सिन इम्प्याक्ट जस्तो हेभी डिमान्डिङ गेम खेल्दा त झन् ल्याग्स र स्टटर्सहरू टन्नै महसुस हुन्छ। अनि अपडेट्सको कुरामा पनि यो फोनले म्याक्स 2024 सम्म अपडेट पाउँछ होला। सो फ्युचर प्रुफिङको लागि चाहिँ त्यति इफेक्टिभ हुँदैन। अब यो फोन चाहिँ 2019 मा आएको हो, सो 2023 मा आउँदा अलि पुरानो चाहिँ भइसक्यो जस्तो लाग्छ मलाई। त्यही भएर 2023 मा तपाईँले बेस्ट भ्याल्यु फर मनी आइफोन लिने सोचमा हुनुहुन्छ भने आइफोन 12 बाट कन्सिडर गर्दाखेरि चाहिँ बेटर हुन्छ। आइफोन 11 किन्ने पैसामा 10,000 रुपियाँ थप्नु भयो भने तपाईँले आइफोन 12 पाउनुहुन्छ, जसमा तपाईँले यस्तो मोडर्न खालको बक्सी फर्म फ्याक्टर पाउनुहुन्छ, जुन चाहिँ आइफोन 11 को यो पुरानो कर्भ लुक्स भन्दा चाहिँ बेटर देखिन्छ र हातमा लिँदा पनि बेटर फिल हुन्छ। र एउटा एकदमै राम्रो अपग्रेड चाहिँ यहाँ तपाईँले ओलेड डिस्प्ले पाउनुहुन्छ, जुन चाहिँ आइफोन 11 मा भएको एलसिडी स्क्रिन भन्दा फार बेटर छ। पर्फर्मेन्स पनि A14 बायोनिक चिपसेटले गर्दाखेरि चाहिँ तपाईँले बेटर र फास्टर भएको पाउनुहुन्छ र सफ्टवेयर अपडेट्स पनि 2025 सम्म त ग्यारेन्टिड नै पाउँछ यो फोनले। र मजाको कुरा त यहाँ गेमिङ पर्फर्मेन्स पनि चित्त बुझ्दो नै छ। स्टेबिलिटी हेर्ने हो भने चाहिँ एउटा मात्र कुरा चाहिँ यहाँ तपाईँले के थाहा पाउनुपर्छ भने गेम खेल्दा चाहिँ यो फोन आइफोन 11 जस्तै अलि बढी नै हिट हुन्छ। मैले चाहिँ मसँग भएको सबै आइफोन्सहरू सँगै नै गेमिङ टेस्ट गरेको हो र आइफोन 12 मा चाहिँ सबैभन्दा बढी टेम्परेचर भएको मैले पाएँ र त्यसको साथसाथै ओभर हिटिङ चाहिँ नहोस् भनेर आइफोन 12 ले चाहिँ आफ्नो स्क्रिनको ब्राइटनेस पनि लोवर गरिदिन्छ इन गेम्स लाइक पबजी। अब क्यामेराको कुरा गर्दाखेरि चाहिँ आइफोन 11 भर्सेस आइफोन 12 कम्पेयर नै गर्ने हो भने त्यस्तो ठुलो फरक चाहिँ मैले पाएन। कलर्स चाहिँ अलिकति भिन्न छ। आइफोन 11 मा अलि पन्ची र कन्ट्रास्टी आउटपुट आउँछ भने आइफोन 12 को चाहिँ अलि नेचुरल देखिन्छ, तर त्यो बाहेक इमेजेस सेम प्रिटी सिमिलर नै यहाँ। ल नेक्स्ट इन लाइन इज आइफोन 13 र म चाहिँ सुरुमै भनिदिइहाल्छु कि यो चाहिँ एकदमै बेस्ट भ्याल्यु फर मनी ब्यालेन्स्ड आइफोन हो, किनभने मैले आइफोन 13 भर्सेस 14 भर्सेस 15 को चाहिँ थरो टेस्ट नै गरेको छु अनि आइफोन 13 ले चाहिँ पर्फर्मेन्सको कुरामा होस् वा गेमिङ स्टेबिलिटीको हिसाबमा होस् वा क्यामेराको नै कुरामा होस्, आइफोन 14 र इभन आइफोन 15 लाई पनि धेरै मजाको टक्कर दिन्छ। अहिले नेपालमा आइफोन 13 चाहिँ 1,06,500 रुपियाँमा अवेलेबल छ र यो प्राइसमा तपाईँले A15 बायोनिकको एकदमै स्टेबल पर्फर्मेन्स पाउनुहुन्छ र आइफोन 12 भन्दा अलिकति भिन्न र बेटर डिजाइन र ह्यान्ड्स अन फिल तपाईँले यो फोनमा पाउन सक्नुहुन्छ। यहाँ चार्जिङ स्पिडहरू चाहिँ उही नै हो आइफोन 12 जस्तै, तर तपाईँले बेटर क्यामेरा पर्फर्मेन्स चाहिँ यहाँ पाउन सक्नुहुन्छ। इनफ्याक्ट मैले अघि नै भने जस्तै आइफोन 13 को क्यामेरा चाहिँ आइफोन 14 र आइफोन 15 जस्तै नै छ। खालि यहाँ यो नयाँ आइफोन 15 मा चाहिँ 48 मेगापिक्सलको सेन्सरले गर्दा 2 टाइम्स लसलेस जुम अप्सन छ र 2x मा पोर्ट्रेट्सहरू खिच्न मिल्छ। त्यो बाहेक फोटो र भिडियो क्वालिटी चाहिँ तपाईँले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ कि कति सिमिलर छ भनेर।
इनफ्याक्ट सेल्फिज र पोर्ट्रेट्स जस्तो एस्पेक्टमा त म iPhone 13 लाई नै पिक गर्छु कि किनभने यसले चाहिँ बेटर आउटपुट निकाल्छ मोस्ट अफ द टाइम्स। अब अलिकति डिफरेन्स भनेको चाहिँ तपाईँले ब्याट्री लाइफमा पाउनुहुन्छ वेयर iPhone 15 को चाहिँ बेटर छ iPhone 13 और 14 भन्दा, तर त्यस्तो आकाश पातालकै फरक पनि छैन है फेरि। अब यदि तपाईँ चाहिँ iPhone 14 और 15 और 15 प्लस नेपालमा किन्न सोचिरहनु भएको छ भने चाहिँ आई डोन्ट ह्याभ गुड न्युज फर यु गाइज, किनभने यो 3वटै मोडल चाहिँ नेपालमा एकदमै नै ओभर प्राइस छ। नेपालमा चाहिँ एप्पलको डिस्ट्रिब्युटरले iPhone 12 र iPhone 13 को प्राइस चाहिँ मजाले ड्रप गर्यो, तर त्यो 3वटा मोडलको चाहिँ इट्स स्टिल एकदमै ओभर प्राइस्ड। इनफ्याक्ट अराउन्ड 20-25% को प्राइस डिफरेन्स छ इन्डिया र नेपालको प्राइसमा, र त्यो प्राइसमा यु क्यान एक्चुली गेट अ प्लेन टिकट टु दिल्ली, रोम अराउन्ड द सिटी फर अ डे, अनिखेर बाई अ फोन एन्ड देन कम ब्याक के। सो प्राइस डिफरेन्स त्यति धेरै छ। हुन त अब ओफिसियली किन्नु भयो भने यु गेट 2 वर्षको वारेन्टी एन्ड स्टफ नेपालमा किन्ने आइफोन मोडल्समा, तर यदि तपाईँलाई त्यो कुराको मतलबै छैन भने चाहिँ ओफिसियली किन्नु इज नट वर्थ इट जस्तो लाग्छ मलाई। इनफ्याक्ट ग्रे मार्केटमा MDMS रेजिस्टर्डवाला iPhone 15 चाहिँ 1,20,000 भित्र र iPhone 15 प्लस 1,35,000 जस्तोमै मजाले पाइन्छ। सो जेन्युनली दे मेक मोर सेन्स। त्यसै गरी इफ यु आर कन्फ्युज बिट्विन दि iPhone 13 एन्ड iPhone 14, लेट मी टेल यु कि यो दुईटा मोडल्समा चाहिँ खासै केही फरक नै छैन। सो बढी पैसा तिरेर iPhone 14 किन्नु चाहिँ डज नट मेक मच सेन्स। iPhone 14 मा चाहिँ यु विल गेट 1 एक्स्ट्रा इयर अफ अपडेट्स र त्यो एक्स्ट्रा एउटा GPU को कोर, तर रियल वर्ल्ड युसेजमा चाहिँ त्यति भिन्न चाहिँ छैन है यो दुईटा फोनको एक्सपिरियन्स। र नेपालमा 1,75,000 मा iPhone 15 प्लस किन्नु सट्टा चाहिँ तपाईँले MDMS रेजिस्टर्ड iPhone 14 Pro Max इजिली 1,70,000 अथवा 1,75,000 मा पाउन सक्नुहुन्छ, विच इज अ मच बेटर फोन। 14 Pro Max को डिजाइन अनि 120Hz डिस्प्ले, त्यो एक्स्ट्रा टेलिफोटो लेन्स जसले दामी पोर्ट्रेट्सहरू खिच्छ, इट्स अ मच बेटर फोन सबै ओभरअल एस्पेक्ट हेर्ने हो भने चाहिँ। लास्टली वी हेभ आइफोनको लेटेस्ट दुईटा मोडल्स iPhone 15 Pro र 15 Pro Max। अनलाइक दि iPhone 15 अथवा 15 प्लस, यी मोडल्सहरूको प्राइसिङ चाहिँ फेरि राम्रो छ है नेपालमा। इन्डियासँग कम्पेयर गर्दा पनि इट्स चिपर हियर अलङ विथ ब्रेकेज इन्स्योरेन्स र 2 वर्षको वारेन्टी पनि। अब एप्पलको लेटेस्ट प्रो मोडल्स भइसकेपछि यहाँ तपाईँले टप नच पर्फर्मेन्स, खतरा क्यामेरा सिस्टम सँगै मजाको 120Hz को डिस्प्ले र इन्ड्युरिङ ब्याट्री पाउनुहुन्छ। र यो पालि चाहिँ वी गेट टाइटेनियम फ्रेम्स, जसले गर्दा बोथ दिस फोन्स आर क्वाइट लाइट, स्पेसली लास्ट इयरको मोडलसित कम्पेयर गर्ने हो भने। र मलाई चाहिँ यो सानोवाला iPhone 15 Pro को पनि वेट एकदमै राम्रो लाग्यो यो पालि, र 14 Pro जतिको भारी र डेन्स पनि छैन। तर iPhone 15 Pro Max मा चाहिँ यु गेट अ ब्रान्ड न्यू 5x टेलिफोटो लेन्स, जुन चाहिँ 15 Pro मा मिसिङ छ। यो 5x टेलिफोटो लेन्सले चाहिँ दामी दामी पोर्ट्रेट्सहरू खिच्छ, लास्टै DSLR टाइपको नै आउटपुट आउँछ कि यसबाट। ल एभ्रिवान, आजको यो भिडियोको लागि चाहिँ यति नै। सो मेरो ओभरअल भर्डिक्ट चाहिँ म एकचोटि सरल भनिदिइहाल्छु है त। सुरुमा चाहिँ iPhone 11 किन्नु चाहिँ 2023 मा वर्थ इट लाग्दैन मलाई। अलिकति बजेट कम छ भने चाहिँ iPhone 12 नै लिँदा इट्स अ गुड चोइस कन्सिडरिङ इट्स प्राइस ड्रप। iPhone 14 पनि नलिँदा नै ठिक हो भन्छु म, किनभने iPhone 13 भन्दा खासै केही डिफरेन्स नै छैन। र यो कुरा iPhone 15 सिरिजको, त्यसमध्ये iPhone 15 र 15 प्लस चाहिँ ओफिसियली किन्नुहुन्छ भने तपाईँले धेरै नै हाई प्राइस तिर्नुपर्ने हुन्छ। iPhone 14 Pro और 14 Pro Max किन्दा तपाईँले बेटर भ्याल्यु फर मनी पाउनुहुन्छ। तर iPhone 15 Pro सिरिज चाहिँ लेटेस्ट आइफोन किन्ने सोच भएकोहरूको लागि चाहिँ प्राइस वाइज र फिचर वाइज नेपालमा बेस्ट अप्सन नै हुन जान्छ। सो एभ्रीबडी, द्याट वाज अल फर दिस भिडियो। आई होप तपाईँहरूलाई यो भिडियो चाहिँ इन्फर्मेटिभ लाग्यो होला, र इन्फर्मेटिभ लाग्यो भने चाहिँ डोन्ट फर्गेट टु सब्सक्राइब टु आवर च्यानल एन्ड हिट द्याट बेल आइकन। यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस्। धन्यवाद।